सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनले आफूहरूले शान्तिपूर्ण तरिकाले माग गर्दा पनि सरकारले चरम यातना दिएको आरोप लगाएको छ। हामी माथि एक वर्षको दौरानमा मात्रै 40 वटा भन्दा बढी राजद्रोहको मुद्दा, राजविप्लवको मुद्दा दायर गरिएको छ। अब यो 40 भन्दा बढी राजविप्लवको मुद्दा दायर गर्नु कुरा कुनै साधारण कुरा हो जस्तो मलाई लाग्दैन, किनभने राणा कालमा पनि यति धेरै राजद्रोहका मुद्दा सायदै हुन्थ्यो होला एक वर्षको दौरानमा। हामी कुन लोकतन्त्रमा बाँचिरहेका छौँ, हामी कुन चाहिँ गणतन्त्रमा बाँचिरहेका छौँ भन्ने कुरा यो लिखित रूपमा स्पष्ट प्रमाण हो। यो चाहिँ कुनै इमेजिन्ड कुरा पनि होइन। यहाँ चाहिँ विशेष अदालतमा बकैदा 40 वटा भन्दा बढी राज्य विप्लवका मुद्दा हामी माथि दर्ता गरिएका छन्, जसले चाहिँ यो लोकतन्त्र र गणतन्त्रको उपहास नै, उपहासको एउटा लिजेन्ड भनौँ, लिजेन्डको रूपमा त्यहाँ खडा भएको छ। माग सम्बोधनका लागि शान्तिपूर्ण आन्दोलन गरेका कार्यकर्तालाई नियन्त्रणमा लिनु सरकारको गम्भीर भूल भएको सीके राउतको जिकिर छ। कि राष्ट्रिय मानवाधिकार आयोगले यसै गरी अबका दिनमा पनि, आइन्दा दिनमा पनि व्यवस्था गरिराख्यो भने त्यसको औचित्य हाम्रो लागि हुने छैन, र हामी चाहिँ प्रथम चरणको रूपमा राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयहरू अगाडि चाहिँ गत शुक्रबार रङ्गभेद विरोधी दिवस मनाउँदै गर्दा प्रहरीले 200 नेता कार्यकर्ता पक्राउ गरी चरम यातना दिएको गठबन्धनले बताएको छ। आफूहरूलाई न्याय दिलाउन नागरिक समाज र मानवाधिकारवादी सङ्घ संस्थालाई गठबन्धनले आग्रह गरेको छ।